नमस्कार साथीहरु, फेरि पनि म मेरो YouTube च्यानलमा भिडियो लिएर उपस्थित भएको छु र आजको यस भिडियोको चाहिँ थम्बनेल हेरेर तपाईले थाहा पाइसक्नु होला कि आजको यो भिडियोको विषयवस्तु केको बारेमा रहेको छ भनेर। र आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई यदि तपाईहरु अहिलेको समयमा विभिन्न अनलाइन ट्रान्ज्याक्सन गर्नको लागि eSewa वालेटलाई प्रयोग गर्नुहुन्छ भने त्यो eSewaलाई प्रयोग गरेर हामीले कसरी आफ्नो डिशहोम टिभीको रिचार्ज गर्न सकिन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाईहरुको पनि डिशहोमको रिचार्ज सिधिएको छ र eSewa देखि आफ्नो डिशहोमको रिचार्ज गर्ने तरिका जान्न चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिम सम्म हेर्नुहोस् र तपाईलाई यसको बारेमा सम्पूर्ण जानकारी प्राप्त हुनेछ। र साथीहरु, त्यसको लागि ढिला नगरिने आजको विषयवस्तुतर्फ लागौं र त्यसको लागि तपाईले आफ्नो eSewaलाई ओपन गर्नुहोस् र eSewaलाई ओपन गरिसकेपछि तपाईहरु eSewaको होम पेजमा आउनुहुन्छ र तपाईले यहाँ अगाडि नै होम पेजमा देख्नुहुन्छ, अन्तिम थर्ड अप्सनमा देख्नुहुन्छ फर्स्ट नम्बरमा टिभी भन्ने अप्सन, टिभीमा जस्ट क्लिक गर्नुहोस् र तपाईले डिशहोम रिचार्ज गर्न चाहनुहुन्छ त्यसैले डिशहोम टप अप भन्ने अप्सन छ, यसमा जस्ट क्लिक गर्नुहोस् र डिशहोम टपअपमा क्लिक गरिसकेपछि तपाईले जुन डिशहोमको तपाईको कास आईडी हुन्छ, कास आईडी, चिप आईडी या कस्टमर आईडी जे भने पनि एउटै हो, तपाईको त्यो कास आईडी राख्नुहोस्। यदि तपाईहरुलाई आफ्नो डिशहोमको कास आईडी थाहा छैन भने सेटअप बक्सको पछाडी पनि रहेको हुन्छ र तपाईले टिभीमा हेर्न पनि सक्नुहुन्छ। आफ्नो रिमोट देखि कास बटन थिचेर तपाईले आफ्नो टिभीको कास आईडी हेर्न सक्नुहुन्छ र त्यो कास आईडी यो बक्समा राख्नुहोस् र प्रोसिड भन्ने अप्सनमा क्लिक गर्दिनुहोस् र तपाईहरुले आफ्नो डिशहोमको कास आईडी राखेर जब प्रोसिड अप्सनमा क्लिक गर्नुहुन्छ तपाईहरु यो सेक्सनमा आउनुहुन्छ र यो सेक्सनमा तपाईहरुले आफ्नो सम्पूर्ण डिटेल हेर्न सक्नुहुन्छ, डिशहोमको डिटेल र तपाईहरुले टप अप अमाउन्ट भन्ने बक्स छ, यो बक्समा क्लिक गरेर तपाई कति सम्मको रिचार्ज गर्न चाहनुहुन्छ। एक पटकमा तपाईले 10,000 रिचार्ज गर्न सक्नुहुन्छ। मैले एक महिनाको मात्रै गर्न चाहे त्यसैले 500 अप्सनमा मैले क्लिक गरे फर्स्ट अप्सनमा र मैले प्रोसिडमा क्लिक गरे। तपाईहरु पनि यो स्टेप फलो गर्नु होला, तपाईहरु कतिको रिचार्ज गर्न चाहनुहुन्छ त्यो सिलेक्ट गरेर प्रोसिड अप्सनमा क्लिक गर्दिनुहोस् र तपाईले यहाँ फेरि देख्नुहुन्छ आफ्नो डिशहोमको सम्पूर्ण डिटेल देख्नुहुन्छ र यो सम्पूर्ण इन्फर्मेसन ठीक छ भने कन्फर्म अप्सनमा क्लिक गरिदिनुहोस् र यति गरिसकेपछि तपाईले आफ्नो eSewaको जुन एमपिन हुन्छ 4 अंकको त्यो एमपिन राखेर यसलाई सक्सेस गर्न सक्नुहुन्छ। एमपिन राख्नुहोस्। यदि तपाईले फिंगरप्रिन्ट सेटअप गर्नुभएको छ भने फिंगरप्रिन्टले यसलाई सक्सेस गर्न सक्नुहुन्छ, अन्यथा तपाईले एमपिन राखेर सबमिट भन्ने अप्सनमा जब क्लिक गर्दिनुहुन्छ तपाईको एकछिनमा डिशहोममा रिचार्ज सक्सेसफुल हुनेछ। मैले चाहिँ अहिले रिचार्ज गरिन र तपाईले यही स्टेप फलो गरिसकेपछि तपाईले आफ्नो डिशहोमको रिचार्ज गर्न सक्नुहुनेछ। र साथीहरु, यसरी सजिलैसित तपाईले आफ्नो डिशहोमको रिचार्ज सिधिएको बेलामा यो स्टेप फलो गरेर आफ्नो डिशहोमलाई eSewaबाट रिचार्ज गर्न सक्नुहुनेछ। र साथीहरु, आजको भिडियो तपाईलाई यदि इन्फर्मेटिभ लागेमा अवश्य लाइक गरेर शेयर गर्दिनुहोस् र यस्तै यस्तै भिडियो पाउनको लागि मेरो च्यानल सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गरेर बस्नुहोस्। र साथीहरु, अर्कोचोटी अर्को इन्फर्मेटिभ भिडियो ल्याउने बाचाका साथ आज तपाईहरुबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।